नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ म खेमराज रेग्मी। यति बेला आदरणीय दर्शक महानुभावहरु देश कोरोना महामारीले फलिएको छ र अर्कोतर्फ राजनीतिक अस्थिरताले मुलुकलाई गाजेको छ। एकातर्फ सत्तामा टाँसिन खोज्ने प्रवृत्ति, अर्कोतर्फ नियम र कानूनलाई मिचेर गरिने क्रियाले गर्दाखेरि देशलाई अस्त व्यस्त तुल्याएको हामीले पाएका छौँ। अर्कोतर्फ अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटले आम नागरिकलाई सर हेर्दा लोकप्रिय जस्तो देखिए तापनि तर बजेटले जुन कुरालाई बढावा दिएको छ त्यो विषयले आम नागरिकलाई एउटा चिन्ताको विषय सृजना गरेको छ। चुरे अब रहनी भएन, पत्तझर र मरुभूमि बन्ने भयो भन्ने खालका चर्चा र परिचर्चाहरू भइरहेका छन्। यही परिस्थितिमा आज हामी विशेष गरी कुराकानी गर्नका लागि प्रदेशको सन्दर्भलाई आज हामी जोड्दैछौँ। आज हामीसँग नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशका सचेतक निर्मला छेत्रीसँग आज हामी कुराकानी गर्ने तयारीमा जोडिरहेका छौँ। विशेष गरी सरकारले विनियोजन विधेयक 2078 का सिद्धान्त र प्राथमिकता प्रदेश सभामा पेश गरेपछि विपक्षी दलहरूले विरोध जनाइरहेका छन्। सँगसँगै सरकार आफै अल्पमतमा छ, अल्पमतमा भएको सरकार कसरी बजेट प्रस्तुत गर्दैछ भन्ने खालको सन्दर्भ यति बेला उठिरहेको छ। यी यापत सन्दर्भमा आज हामी घनीभूत रूपमा कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँलाई यो कार्यक्रममा स्वागत गर्नु। निर्मलाजीलाई स्वागत छ। धन्यवाद खेमराजी। आराम हुनुहुन्छ? ठिक छु। अब विशेष गरी तपाईँहरूले हिजोदेखि नै विरोध गर्दै आउनुभयो, हिजो प्रतिपक्ष हुँदाखेरि अलि सानो सङ्ख्यामा तपाईँहरू हुनुहुन्थ्यो, यद्यपि तपाईँहरूको कुरा सुनवाई हुन्थेनन्, तर अहिले ठुलो समूह पाँच घटकहरू एउटै बिन्दुमा उभिएर तपाईँहरू विरोधमा उतिराख्नु भएको छ, तर सरकारले टेर पुच्छर लगाएको छैन हामीले देख्दाखेरि। अबको माहौल, अबको परिस्थिति के हो? म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु, के भन्नुहुन्छ? हामीले यो सरकार अवैध सरकार छ, अल्पमतको सरकार छ, संविधान अनुसार चलेको छैन भनेर त हामीले व्यापक विरोध पनि गरिरहेका छौँ। 19 गते हाउस सञ्चालन हुँदा पनि हाम्रा माननीयहरूले सरकारको गतिविधिमा व्यापक विरोध गर्नुभएको छ सरकारको। तपाईँहरू सञ्चारकर्मी तपाईँहरू हेरिरहनु भएको छ र हिजो पनि बजेट नीति तथा सिद्धान्त प्राथमिकतामाथि छलफल थियो। त्यसमाथि पनि कसरी यो बजेट लिँदैछ, यो उद्देश्य बिनाको बजेट छ भनेर धेरै मान्यहरूले त्यसमाथिका टिप्पणी गर्नुभयो र सुझाव पनि दिनुभएको छ। र हामीहरूले त सरकारले गरेको गतिविधिमा सरकार जुन उल्टो बाटो चल्दैछ त्यो उल्टो बाटो नजाओस्, सही ट्र्याकमा आओस्, संविधानको उल्लङ्घन नगर्नुहोस्, संविधानको ट्र्याकमा ल्याऊ। कम्तीमा यो लुम्बिनी प्रदेश भनेको गौतम बुद्ध जन्मेको एउटा शान्ति भूमि भनेर विश्वले चिन्छ। यो लुम्बिनी प्रदेशमा हामीले अहिलेसम्म एउटा संवाद सहकार्य सहमतिबाट अगाडि बढौँ भन्ने प्रतिपक्षी दलको मान्यता हो, तर अहिलेसम्म सरकारले हाम्रो कुरा सुनेको अवस्था छैन। र हामी त अब सरकारलाई सुध्रिनुपर्छ, सुध्रिनु भनेर बारम्बार भनिरहेका छौँ। जस्तै निर्मलाजी, अब जुन पद्धति र विधिबाट सरकार निर्माण भयो, अब फेरि विश्वासको मत दिन जरुरी छैन भनेर स्वयं सरकारका मन्त्रीहरू भनिरहेका छन्। यसमा तपाईँहरूको सन्दर्भ के हो? तपाईँहरूको ठ्याक्क टु दि पोइन्ट बोलिदिनुहोस् यो विषयमा। अब प्रदेश सरकारले संविधानको धारा 68 को उपधारा 1 अनुसार नियुक्ति र शपथ लिएको छ र उनीहरूले हामी चाहिँ वैधानिक छ भनेको छ र यसो सरसर्ती हेर्दाखेरि संविधानको धारा 68 उपधारा 2 अनुसार लिएको देखिन्छ, जसमा त जेठ 19 गते तपाईँहरूले देख्नुभयो 38 जनाको बहुमत हुन्छ कि 41 जनाको बहुमत हुन्छ। जुन गठबन्धन सरकार थियो, गठबन्धन प्रतिपक्षी दल थियो, हाम्रो सङ्ख्या भनेको 41 थियो र प्रमुख दल जुन शपथ खाएको छ उनीहरूको 38 थियो र 38 हुँदाहुँदै पनि एकाएक मान्नेहरूमाथि धक्का धक्की गर्दै प्रदेश कार्यालयबाट प्रदेश प्रमुखलाई आफ्नो कार्यकर्ताको रूपमा
जुन होक्राउँदै प्रदेश प्रमुखलाई प्रदेश प्रमुखले शपथ खुवाउने बेलामा मुख्यमन्त्रीज्यूलाई मुख्यमन्त्री कार्यालयमा लगेर शपथ खुवाइएको छ र त्यो उहाँहरू चाहिँ अल्पमतमा हुनुहुन्थ्यो, डर थियो, अब जाने काम गर्नुभएको छ उहाँहरूले र उहाँहरूलाई अहिले पनि डर छ, त्रास छ। तपाईँ अब अहिले त तपाईँ नै भन्नुहोस्, विधि र विधानको शासन चल्छ होला नि त, अल्पमत भनेको त 38 अल्पमत हुन्छ कि 41 अल्पमत हुन्छ? हामी 41 बहुमत हुँदाहुँदै अल्पमतले शपथ लिइसकेपछि हामी अझै पनि कुन नैतिकताले बहुमतमा छौँ भनेर भन्नुहुन्छ उहाँहरूले? कुनै पनि हालतमा उहाँ हुनुहुन्न यो भन्दै गर्दा तपाईँहरू देख्नु भएको छ मिडियाकर्मी, राष्ट्रिय सभाले पनि स्पष्ट पारेको छ नि, राष्ट्रिय सभाको चुनाव जब लुम्बिनी प्रदेशको राष्ट्रिय सभाको चुनाव दाङमा भयो, उहाँहरू जसपा जति बेला जसपाले भोट दिएको दिन पाएको थिएन, कारवाही भइसकेपछि त्यति बेला 38 थियो भने जसपाकालाई लिएर उहाँहरूले दाङमा राष्ट्रिय सभाको चुनावमा हाल्दा पनि त हाम्रो लुम्बिनी प्रदेशका मानिनेहरूको हामीलाई 42 भोट आएको छ, अल्पमतको लागि बहुमतको लागि 41 भोट आएको छ नि त। यस्तो अवस्था छ भनिसकेपछि त उहाँहरू त अवैधानिक रूपमा आउनुहुन्छ, अवैध हुनुहुन्छ, र फेरि उहाँहरूले भन्नुभएको छ हामी अवैध छैन, वैधानिक छौँ अवैधानिक होइनौँ भन्नुभएको छ, र उहाँले भनेअनुसार उहाँहरू वैधानिक नै हुनुहुन्छ भने संविधानको धारा 1 अविश्वासको मत लिनु पर्दैन, तर उहाँले चाहिँ त्यो धारा नागेर जबरजस्ती त्यो धारा प्रयोग गर्नुभएको छ। अनि संविधानको धारा 68 उपधारा 2 गयो भने उहाँले विश्वासको मत लिनुपर्छ, र उहाँहरू विश्वासको मत लिनुपर्ने 1 महिनाभित्रमा अर्थात् 30 दिनभित्रमै विश्वासको मत लिनुपर्ने हो। 19 1 महिना पुगिसक्यो, अर्थात् 30 दिन पुगिसक्यो, आज 32 दिन भइसक्यो, उहाँले विश्वासको मत लिने अवधि पनि सिद्धिसकेको छ, र हामीले अझै पनि ट्र्याकमा आउनुहोस् भन्छौँ, जबरजस्ती लान्न पाइन्छ, जबरजस्ती संविधानलाई कुल्चिन पाइन्छ, जनताको अपमान गर्न पाइन्छ, आफ्नो पुलिस प्रशासन अनि त्यो बहुमत त भन्न मिल्दैन, बहुमत त छैन तर अल्पमतमा पनि उन्मादमा चढेर यो सरकारले जे पनि गर्न पाउँछ भनेर जनताको भावना माथि कुल्चेर संविधानको मर्मलाई नबुझेर अगाडि बढ्न पाइन्छ त हेमराजी? हजुर आफै भन्नुहोस् न, तपाईँहरूले पनि हेर्नु भएको छ नि यो प्रदेश गतिविधि र मन्त्रीहरूले कसरी भन्नुभयो बोलिरहँदाखेरि वास्तवमा सरकारकै मन्त्रीले तपाईँहरूलाई ठाडो चुनौती दिनुभएको छ। यदि आवश्यकता हो भने हामी बहुमत देखाइदिन्छौँ, कुनै ठुलो कुरा होइन यो भने उहाँहरू त बोलिराख्नु भएको छ। फेरि आवश्यकता नै हो नि, हामी पनि बहुमत देखाउनु, संविधानमा हिँड्नुहोस्, कानुनमा हिँड्नुहोस् भनेका छौँ नि, हामीले बहुमत देखाउनुहोस् भनेका छौँ, उहाँले किन देखाउनु भएको छैन त? आवश्यक हो भने देखाउँछु होइन, अब यो सरकारले नैतिकताको रूपले राजीनामा दिनुपर्छ, यदि राजीनामा दिएन भने बहुमत त देखाउनु पर्छ, उहाँले बहुमत देखाइदिन्छ भन्ने अनि अल्पमतको सरकार बनाउने अनि रातारात प्रदेश प्रमुखलाई आफ्नो कार्यबाट एउटा लगेर घिसार्ने लगेर शपथ खाने अनि आउनुहोस् भोटिङ भयो हुन्थ्यो नि त, यदि उहाँहरू बहुमत हुनुहुन्थ्यो भने नि हेमराजी, बहुमत हुनुहुन्थ्यो भने त उहाँहरूले भोटिङ गर्नुहुन्थ्यो होला नि त, वैधानिकता पाउँथ्यो नि त त्यसले। अनि बिहान 1 के अरे दिउँसो 1 हाउस बोलाइन्छ, 12 राजीनामा दिइन्छ, अनि फेरि ट्याकटुक पारेर बेलुकी चाहिँ शपथ लिन्छ, शपथ लिँदा 38 छ, त्यही पनि कीर्ति सिग्नेचर छ कि त्यहाँ त 1 त कीर्ति सिग्नेचर सहित उहाँहरूले शपथ खानु भएको छ। उहाँहरूलाई थाहा छैन कि हाम्रो सांसद को हुन् भन्ने पनि उहाँहरूलाई थाहा रहेनछ। भनिसकेपछि उहाँहरूले अहिले पनि हामी वैधानिक छौँ भन्नुभयो, तपाईँले भन्नुभयो, सुन्नुभयो होला अस्ति हामी 19 छलफलमा उहाँले भन्नुभएको छ, हाम्रो मन्त्रीज्यूले भन्नुभयो हामी वैधानिक छौँ, आवश्यक भयो भने बहुमत देखाउँछ, हो त्यही बहुमत देखाउनुहोस् त भनेका छौँ हामी, सही ट्र्याकमै हिँड्नुहोस् भनेका छौँ, बहुमतको सरकार बनाउनुहोस् भनेका छौँ, सही बाटोमै हिँड्नुहोस् भनेका छौँ, हामीले नदेखाउनुहोस् भने होइन देखाउनुहोस्, उहाँलाई चाहिँ देखाउनको लागि चुनौती अहिले पनि लुम्बिनी प्रदेश संसद दल नेपाली काङ्ग्रेसको तर्फदेखि म मन्त्रीज्यूलाई बहुमत देखाउन चुनौती दिन्छु, बहुमत देखाउनु भयो भने उहाँहरूले बहुमतको सरकार बनाउनुहुन्छ। एउटा कुरा निर्मलाजी, तपाईँहरू हिजो प्रतिपक्षमा रहँदाखेरि जुन ढङ्गबाट प्रस्तुत हुनुभयो नि, तपाईँ अलिक सशक्त रूपमा प्रस्तुत गरेको भए, तपाईँहरू अलिक क्रियाशील भएको भए सायद यो परिस्थिति आउने थिएन भनेर आम नागरिकले आकलन गर्छन् नि, सत्यता के हो? जब नीति नै मान्दैन, विधान नै मान्दैन, नियम नै मान्दैन भने त हाम्रो सिद्धान्त भनेको, हाम्रो नीति भनेको नेपाली काङ्ग्रेसको शालीन हो,
हामी सभ्य भएर सुझाव दिएका छौँ, हामी सकारात्मक र रचनात्मक कामको लागि जहिले पनि सरकारसँग छौँ भनेका छौँ। हामीहरूको नीतिले टायर तोड्न, चक्का रेलिङहरू तोड्न, चक्काहरू जलाउन अनि सडकमा गएर आगो लगाउन हाम्रो नीतिले दिँदैन। तर हाम्रो प्रतिपक्षी दलको जहिले पनि सदन हो, प्रमुख दलको त पुलिस प्रशासन हुन्छ, बजेट हुन्छ, सत्ता हुन्छ, तर प्रतिपक्षी दलले त हामीले जहिले पनि सदनबाट हाम्रो आवाज त राखिरहेका छौँ, सुझाव पनि दिइरहेका छौँ। विगतको दिनलाई पनि तपाईँहरू हेर्नुभयो, धेरै विमतीहरू थिए, धेरै सुझाव दिएका छौँ। तर सरकार ट्र्याकमा चलोस्, समृद्धितर्फ जाओस्। यो प्रदेशले जुन नारा लिएको छ, समृद्धि प्रदेश, खुसी जनता, हामीले चाहेको पनि त्यही हो। हामीले आशा पनि पलाएको थियो केही गर्छ कि भन्ने। यो लुम्बिनी प्रदेशका मुख्यमन्त्री भनेको त एउटा बौद्धिक स्तरमा हेरिन्छ, उहाँलाई चाहिँ केन्द्रीय नेतृत्वसम्म सम्हाल्न सक्ने हैसियत हेरिन्छ, उहाँले चाहिँ प्रदेशभन्दा केन्द्रको नेतृत्वमा अझै बढी चासो दिएर उहाँको बढी भूमिका पनि छ, उहाँको बढी हात पनि छ। त्यति ठुलो व्यक्तित्व, त्यति ठुलो नेता हाम्रो लुम्बिनी प्रदेशको हुनुहुन्छ। उहाँले जुन प्रधानमन्त्रीलाई एउटा सुझाव दिन सुझाव दिइरहनुहुन्छ भने लुम्बिनी प्रदेशलाई त राम्रोसँग लिनुहुन्छ भन्ने त हामीले आशा थियो। तर आजको यो गतिविधि, आजको यो क्रियाकलाप देशभरिबाट देशले हेरिरहेको छ। लुम्बिनी प्रदेश भाँडभैलो गर्नुभएको छ, आफ्नै पार्टीभित्र मिलाउन नसकेर पार्टी फुटाउने, अनि फेरि दुई घन्टा पछि आएर एउटा दलले काङ्ग्रेस समर्थन गर्छ, एकाएक उहाँलाई अनेक आश्वासन दिएर दुई घन्टा पछि लिएर फेरि मन्त्री बनाउने, अनि मन्त्री बनाइसक्दा पनि उहाँको बहुमत कति गर्दा पनि नपुगेपछि 48 जनाको बहुमत हो भनेर, 41 जनाभन्दा 48 जनाको बहुमत हुन्छ भनेर सबैलाई गुम्रामा पारेर अब एउटा रबर स्ट्याम्पको रूपमा प्रदेश प्रमुखले लिएर शपथ खुवाउने, अनि आज पनि लिएर अनेक चुनौतीहरू दिने, संसदमा बोल्दा अझ लाज लाग्दैन उहाँहरूलाई। आवश्यक पर्यो भने हामी चाहिँ बहुमत पुर्याउँछौँ अरे, आवश्यक त परेकै छ नि, अब त्यही बहुमत पुर्याउँछु भनेका छौँ नि, किन त्यो भनिरहनु पर्यो संसदबाट? देखाउनुहोस् न बहुमत, बहुमत हामीसँग। एउटा कुरा तपाईँसँग जोडिएको प्रश्न म गर्न चाहन्छु निर्मलाजी, जब शपथ लिने बेलामा यहाँहरू आन्दोलित बन्नुभयो, आन्दोलित हुँदाखेरि धक्का मक्का हुने काम पनि भयो, र यहाँलाई डिआइजीबाट यहाँले पिटाई खानुभयो, धक्काउने काम भयो भनेर यहाँले भनिरहँदाखेरि निर्मलाजी स्वयं आफू चर्चामा आउनका निम्ति यो बोलिएको हो भन्ने खालको आरोप छ नि तपाईँमाथि, सत्यता के हो सर र बोलिदिनुहोस् त। म माथि डिआइजीको आक्रमण भयो भनेर म आफै बोलेको होइन, त्यहाँ सारा पत्रकारहरू बोलेका छन्, सारा महिला सांसदहरू बोलेका छन्, पुरुष सांसदहरू बोल्नु भएको छ, र स्वयं सुरक्षाकर्मीले डिआइजी साहब महिला मान्नेमाथि हातपात नगर्नुहोस्, रेकर्ड भइरहेको छ, लाइभ भइरहेको छ भन्दा डिआइजी साहब तुरुक्क ढोका खोल्दा बाहिर निस्किनु भएको छ। त्यो त हामीसँग भोइस क्लिकहरू छ नि, हामीसँग भिडियो छ, र फेरि हाम्रो म मात्रै बोले होइन, प्रतिपक्षी दलका चार दलका नेताहरू बसेर कारवाहीको माग पनि गर्नुभएको छ, चार दलका महिला सांसद बसेर डिआइजीमाथि कारवाहीको माग पनि गर्नुभएको छ, र त्यहाँ त सारा बोलेका छन्। हातपात भयो भनेर म बोल्नुभन्दा पहिला त सबै त्यही लाइभ बोलिरहनु भएको छ, त्यो पछि बनाएको होइन, तत्काल। र उहाँले कसरी आक्रमण गर्नुभएको छ, कसरी उहाँले प्रहार गर्नुभएको छ भन्ने कुरा त मान्छे बोल्नु पर्दैन, त्यो त सबै लाइभहरू छ, रेकर्डहरू छ, हामीसँग फुटेजहरू पनि छ। र चर्चामा आउन त मलाई चर्चामा आउनु पर्दैन, म त महिला सङ्घ केन्द्रीय सदस्य भएर काम गरेँ, केन्द्रीय प्रवक्ता भएर काम गरेँ, पार्टीको जिल्ला सहसचिव भएर काम गरेँ, अहिले पनि सांसद छु, लुम्बिनी प्रदेश नेपाली गाह्रो संसद दलको सचेतक छु, र एउटा सामान्य डिआइजीको नाम लिएर किन चर्चामा आउनु, आफै काम गरिरहेको छु नि। उहाँले चाहिँ अब के अर्थमा भन्न खोज्नु भएको हो, अब हता उहाँ चाहिँ आतिएको मनस्थिति होला, हतासमा अब खुद्द निकालिहाल्नु भयो कि, त्यो शब्द निकालिहाल्नु, तर उहाँले भन्नुभएको छ अहिले, म कुनै मिडियासँग बोलेको छैन, मैले त्यो चिन्दा पनि तपाईँले नामले चिन्थे मान्छे चिन्दैन थिएँ, म मिडियासँग बोले पनि छैन, मिडियाले नभएको भरम फैलाएको छ, पत्रकार सम्मेलन गरेर सार्वजनिक रूपमा मैले भन्न भने पनि भन्छु, मैले त्यो शब्द भनेको छैन भनेर उहाँले भनिसक्नु भएको छ, विशेष गरी यस्ता खालका विमेलहरू, यस्ता खालका क्रिया प्रतिक्रियाले गर्दा प्रदेश नै चाहिँदैन, यो खारेज गर्नुपर्छ भनेर आवाज उठिरहेको छ कि, तपाईँहरूका गतिविधिहरू, सरकारले गर्ने गतिविधि यावत कुरा देख्दा जनताहरू वाक्क दिक्क व्याक्क छन्। जहाँ ढलेको सिन्कोसम्म राम्रोसँग प्रदेशले उठाउन सकिरहेको छैन, यत्रो खर्च प्रदेशको लगानी लगाइरहेछ, यो विषयमा खास तपाईँको तर्क के हो भन्नुहोस् त, आम नागरिकको चित्त बुझ्ने तर्क गर्नुहोस्, आम नागरिकले
आवाज सुनिसकेपछि चित्त बुझाउँ हामी पनि गम्भीरै छौ यसमा हामी पनि गम्भीरै छौ हामीलाई पनि एउटा लज्जा बोध भएको छ हामी पनि यो प्रदेशका सांसद हौ भन्न लज्जा बोध भएको छ किनभने हामीले आज हेर्नुहोस् तपाईँ एउटा परिवारको चारजना पाँचजना कोभिडको कारणले ज्यान गुमाउनु परेको छ श्रीमान श्रीमतीले ज्यान गुमाउनु परेको छ हजारौँ आज लाखौँ सङ्क्रमित हुनु परेको छ एउटा अक्सिजनको अभावमा लुम्बिनी प्रदेशमा दिनको 16-17 जनाको ज्यान गएको छ तर हामीले टुलु टुलु हेरेर आँसु बगाउने बाहेक अरू कोही छैन सांसदमा पनि निरीह बनाएको छ हामी जनप्रतिनिधि पनि यो सरकारले निरीह बनाएर राखेको छ र त्यहाँ अहिले के हो त यो बेलामा गर्नुपर्ने के हो त जनताको जीवन रक्षाको लागि सरकारले कदम उठाएको छैन जनता बचौँ हामीले पहिलो लकडाउनमा पनि भनेका थियौँ पटक पटक सुझाव दिएका थियौँ त्यति बेला पनि हामी बारम्बार बसेका थियौँ बारम्बार छलफल गरेका थियौँ र पहिलो लकडाउनमा 4 कोभिड हस्पिटल बनेको थियो र क्वारेन्टाइनहरूको पनि व्यवस्था भएको थियो अहिले त सरकारले घरबाट बाहिर ननिस्के भनेको छ घरबाट बाहिर निस्किने अवस्था छैन जनताको ज्याला मजदुरी गरेर खाने श्रमिकहरूको अवस्था के छ तिनीहरूलाई राहत पुर्याउनु पर्दैन जनताहरूलाई इन्जेक्सन पुर्याउनु पर्दैन जनताहरूलाई उचित व्यवस्था गर्नु पर्दैन र सरकार लाचार छ अहिले सत्ताको लुछाचुडीमा बसेको लागेको छ आफ्नो पद कसरी जोगाउने भन्नेमा लागेको छ र यो जुन प्रदेश विघटनको कुराहरू गर्नुभयो प्रदेश खारेजीको कुरा गर्नुभयो केपी ओलीले त त्यति बेला भन्नुभएको थियो नेपालमा संहिता ल्याउनु भनेको त बैलगाडा चढेर अमेरिका जानु हो भन्नुभएको थियो नि त आज त त्यसैलाई प्रमाणित गर्न खोज्नु भएको छ उहाँले संविधानलाई मान्नु भएको छैन एउटा राष्ट्रको गरिमा मै पद बोकेको जुन गरिमा हाम्रो अभिभावक हुनुहुन्छ राष्ट्रपति जुन प्रधानमन्त्री हुनुहुन्छ हाम्रो अभिभावक उहाँले संविधानलाई एउटा प्रेम पत्र बनाउनु भएको छ तपाईँले देख्नुभयो एउटा प्रतिज्ञा गर्दछु भनेर संविधानमा लिखित प्रतिज्ञा गर्दाखेरि उहाँले मान्नुहुन्न राष्ट्रपति खुत्त हाँसेर संविधानको धज्जी उडाउनुहुन्छ योभन्दा बढी लज्जा के हुन्छ र जनता निराश छन् जनता किन नहुने जनप्रतिनिधिलाई सरापेका छन् तर हामीले गर्छौँ भन्दा भन्दै सुझाव दिँदा दिँदै हामी सरकारमा छैन तर हामीले त सुझाव दिएका छौँ अहिले पनि हामीले भनेका छौँ जनताको जीवन रक्षामा लागौँ बजेट भनेको जनता रहे चाहिने हो धारा पदेरो बाटो यातायात भनेको त हाम्रा जनता बस्छ अनि जनतालाई चाहिने यदि जनता नै रहँदैन भने त्यसको आवश्यक छैन सारा लगानी चाहिँ अहिले कोभिडमा लगाइदिएँ भनेर त हामीले बारम्बार अहिले पनि सरकारलाई सुझाव दिएका छौँ तर पटक्कै सुन्दैन सरकार तर एउटा कुरा के निर्मलाजी मैले खास कुरा के गर्न खोजेको भने जुन खालको क्रियाकलाप जुन खालको चाहिँ तपाईँको शैली चाहे त्यो सरकारले गरोस् चाहे हामीले गरौँ यावत विषय हेर्दाखेरि त सङ्घीयता आवश्यकता जस्तो देखिँदैन त देशमा आम नागरिकको आवाज हो यो खास हाम्रो भन्दा सङ्घीयता भनेको सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिएको थियो हामी त्यसमा कन्भिन्स थियौँ तर जब बहुमतको सरकार नेकपा माओवादी एमाले मिलेर जब बहुमतको सरकार बन्यो बहुमतको सरकारले केही गर्छ भन्ने हामीलाई लागेको थियो आज यो संहिता हामीले कार्यान्वयन गरेको त राम्रो पक्ष हो नि संहिता तर कार्यान्वयन नगरिसकेपछि आफ्नै भार बहिनमा लगाइसकेपछि जनतालाई दुःखको भारी बोकाइसकेपछि त यो संहिता असफल भएपछि जनताले सराप्ने अर्थात् जनताको चित्त दुखाइ अर्थात् तपाईँ हाम्रो पनि चित्त दुखाएको कुरो त छ नि त यहाँ अब संहिता आवश्यक होइन भनेको होइन तर संहिता त कार्यान्वयन पक्ष पितलो भयो कार्यान्वयन नभइसकेपछि जब संहिता कार्यान्वयन गर्न सकेको भए अब दिएको अधिकार प्रयोग गर्न सकेको भए हामीले संघीयताको सार्थक हुन्थ्यो तर अधिकार नै अधिकार दिएर पनि त्यही अधिकारको हनन भइरहेछ त्यसैले आज चाहिँ जनताले संघीयतामाथि औँला उठाउने प्रश्न उठाउने यो स्वाभाविक पनि छ र हामी यो फेरि पनि संविधानलाई यो संहिता जोगाउनको लागि संविधानलाई सही ट्र्याकमा ल्याउनुपर्छ संविधानको पालना गर्नुपर्छ र संविधानको पालना गरौँ भन्ने पक्षमा छौँ संहिताको कार्यान्वयन गरौँ भन्ने पक्षमा छौँ तर वास्तवमा तपाईँहरू आरम्भदेखि नै जुन दिन यो सरकार गठन भयो जुन दिन वास्तवमा केपी ओलीले नेतृत्व गर्नुभयो शङ्करजीले नेतृत्व गर्नुभयो आरम्भको दिनदेखि जसरी अहिले तपाईँहरू पाँचजना एउटा घटक बनेर चाहिँ तपाईँको कार्य गरिराख्नु भएको छ नि त्यसरी नै प्रतिपक्षले गतिलो कदम चालिदिएको भए प्रतिपक्ष सशक्त रूपमा लागेको भए
यो स्थिति आउँथेन भन्छन् नि। सर मैले अघि पनि भने सशक्त भनेको के हो, जब सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ अरे तर सुतेको बहाना गरेकोलाई उठाउन गाह्रो हुन्छ। अब मैले भने नि त हामी त त्यो परदेश परमेश्वर पनि राति 10 बजीसम्म मान्नेहरू त्यो कोभिडको बेलामा पानी नखाइकन, हामीले त्यहाँ पानी पनि दिएको छैन, पानी मान्दा पनि पानी नखाइकन हामी बिहान 10 बजेदेखि बेलुका 8-10 बजीसम्म हामी बसेका छौँ। किनभने कार्यान्वयन गर्नुहोस्, संविधानको कार्यान्वयन गर्नुहोस्, नीति र नियमको कालन गर्नुहोस्, सही ट्र्याकमा आउनुहोस् भनेर भनेका थियौँ नि। तर जबरजस्ती लादेर त्यो शपथ खुवाउने कार्य भयो। फेरि आज बजेट आउँदैछ, बजेटमा पनि प्रतिपक्ष दललाई कुनै सुझाव लिएको छैन। मैले भनेको थिएँ मुख्यमन्त्रीज्यूलाई पनि, मैले भनेको थिएँ अहिले कोभिडको महामारी छ, सबैभन्दा बढी ध्यान हामीले जनताको स्वास्थ्यमा दिनुपर्नेछ, त्यही भएर तपाईँहरू बजेटले दिनुहुन्छ। स्वास्थ्य विज्ञसँग विशेष परामर्श र छलफल गरेर कोभिडलाई मध्यनजर राखेर बजेट आओस् भनेर भनेको थिएँ। हाम्रो सुझावलाई मानिँदैन। अब प्रतिपक्षी जुन गठबन्धन कमजोर भयो भन्ने कुरामा त हामी त मिटिङ बसेका छौँ, हामी उहाँहरूलाई सुझाव पनि दिएका छौँ, हामीले लामो दस्तावेज बनाएर बुझाएका पनि छौँ, बारम्बार छलफल पनि गरेका छौँ, हाउसमा पनि हामी छलफलमा क्रियाशील भएका छौँ। र के गरौँ त हामी, गर्न त हामीले प्रयत्न गरेका छौँ। एउटा कुरा भन्दिनुहोस् त निर्मलाजी, हामीले वास्तवमा सरकारले कोभिड नियन्त्रणमा भूमिका खेलेन, सरकारले यसो गरेन उसो गरेन भने हामी बारम्बार यो शब्द दोहोऱ्याइरहेका छौँ। तपाईँहरू माननीय हो, तपाईँहरू जनताबाट मत लिएर अथवा जनताबाट चाहिँ तपाईँ अनुमोदित भएर आएको व्यक्तित्व हामीले बुझ्दाखेरि त्यो कोभिड नियन्त्रणमा जनताको सुरक्षाका निम्ति तपाईँहरूले के गर्नुभयो मलाई बताइदिनुहोस्। हामीले जनताको सुरक्षाको लागि त पहिलो लकडाउनमा, अब मेरो सन्दर्भमा भन्नुहुन्छ भने, 7 वटै पालिकामा हामी पुगेका थियौँ, त्यहाँको सुरक्षा कस्तो छ भनेर हेरेका पनि थियौँ, हामीले सुझाव दिएका थियौँ, त्यहाँ भएका कमी कमजोरी आएर फेरि प्रदेश सरकारलाई पनि सुझाव दिएका थियौँ। जहाँ क्वारेन्टाइनहरू त्यति बेला पनि महिला मैत्री थिएनन्, अपाङ्ग मैत्री थिएनन्, त्यहाँ गर्भवती पनि बस्थे, त्यहाँ सुत्करीहरू पनि बस्थे, सबैलाई एउटै क्राइटेरियामा राखिएको थिएन, त्यसको लागि हामी पुरा प्रतिवेदन बनाएर सरकार समक्ष राखेका थियौँ। र बारम्बार हामीले फेरि पनि हामीले अहिले पनि सुझाव सल्लाह त हामी दिइरहेका छौँ सरकारलाई। भूमिका भनेकै त्यही हो, स्वास्थ्य मन्त्रीसँग हामी फोन मार्फत सुझाव दिएका छौँ, हामी हाउसमा बोलेका छौँ, हामीले जिल्लामा पनि के भइरहेको छ गतिविधि भनेर बुझेका छौँ। अहिले अब यो हाउस छ, प्रदेशमा यति ठुलो लडाइँ छ, त्यसले गर्दाखेरि म अब क्षमा प्राप्ति पनि क्षमा पनि चाहन्छु, किनभने कोभिडको बेलामा अहिले अब के भएको छ कसो भएको छ भनेर घर घरमा पुगेर बुझ्न सक्ने अवस्था त छैन। अब सरकारले नि घरभित्र ढोका बन्द गरेर घरभित्र बस भनेको छ, हामीले सरकारको आदेश पालना गरेर बसेका छौँ। हामीले मात्रै होइन, जनप्रतिनिधिले त जनताले मात्रै, जनप्रतिनिधिले त अब कुनै ठाउँमा गएर बुझ्ने पनि भइरहेको छ, हामी पनि त्यो काम त गरेका छौँ। तर पनि यो गर्ने भनेको त सरकारकै हो नि त, ठुलो योगदान भनेको त सरकारकै हो नि त, योगदान सरकारकै रहन्छ। हिजो शपथ खाँदाखेरि पनि त सरकारले त जनता र राष्ट्रको संरक्षण गर्छु भनेर आएको अवस्था छ नि त। त्यसले गर्दाखेरि अब सरकारलाई हामीले सुझाव दिएको आफ्नो तर्फबाट, हामीले लामो 12 पेजको दस्तावेज तयार गरेर सरकारलाई बुझाएका छौँ, हामीले कहाँ के गर्नुपर्छ पहल गर्छौँ, हामीलाई पनि कसरी गर्ने भनेर हामीले सुझाव पनि मागेका छौँ। हामी यो कोभिडको लकडाउनको पिरियडमा हामीले धेरै सुझावहरू फोन मार्फत दिएका छौँ, हामीले धेरै अब जनताहरूको भावनाहरू जुन अब यो मैले त अझ भन्छु, यो लुम्बिनी प्रदेश भनेको त एउटा रुपडियाको बोर्डर छ, अर्को कृष्णनगरको बोर्डर छ, अर्को सुनौलीको बोर्डर छ, र तिनवटा ठुला नाकाहरूले को बिचमा परेको हो मेरो जिल्ला अर्घाखाँची। अर्घाखाँची पनि भयभीत छ कोरोनाले, गाउँ गाउँमा कोरोना पुगिसकेको छ। यो अवस्थामा सरकार सुतेको छ, सरकार गम्भीर भएन, सरकारले गर्नुपर्ने, सरकारले हामीलाई जिम्मेवारी दिनुपर्ने हो, सरकारले सुतेको छ। हामीले सुझाव दिएका छौँ बारम्बार, अब फोनबाट पनि दिएका छौँ, अब हामीले गर्न सक्ने त प्रेस गरेका छौँ, हामी छलफल बसेर चार दल। अब निर्मलाजी, अब म धेरै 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 विषय अन्तर गर्न चाहन्न, म विशेष की पोइन्टमा प्रवेश गर्न चाहन्छु। सरकारले विनियोजन विधेयक 2078 सिद्धान्त र प्राथमिकता प्रदेश सभामा पेस गर्यो, पेस गरेसँगै तपाईँहरू विरोधमा उत्रनुभयो। यस्तै परिस्थिति रह्यो भने त बजेट ल्याउने वातावरण हुँदैन, अनि फेरि अध्यादेश मार्फत बजेट ल्यायो भने के हुन्छ स्थिति?
ल्याए भने भन्ने कुरा त छँदैछ, तपाईँले जुन कुरा तपाईँले अहिले राख्नुभयो त्यही कुराको हामीलाई पनि डर छ, शङ्का छ, किनभने अब सीको फोटोकपी भनेको त केन्द्रकै छ, अहिलेसम्म रातो किताब आउँदा पनि केन्द्रकै फोटोकपी छ। हामीले हिजो बजेटको सिद्धान्त र प्राथमिकता हेऱ्यौँ, त्यो पनि पुरानै फोटोकपी छ, र सजिलो त अब सरकारलाई अध्यादेशबाटै होला नि। त्यसैले हामीले चाहिँ यो सरकारले अध्यादेशबाट बजेट नलियोस्, जुन चाहेको छ त्यो असफल होस्, उसको चाहिँ जुन धारणा छ त्यो धारणा असफल होस् भनेरै हामीले हिजो विरोध गरेका छौँ, सदनभित्र विरोध गरेका छौँ। तर जुन चाहना थियो प्रतिपक्षले यो सदन अवरुद्ध गरे हुन्थ्यो भन्ने सरकारको चाहना थियो, त्यो चाहना र सरकारको भावनालाई बुझेर हामीले बजेट लिन दिने वातावरण गराउँदैछौँ। किनभने यो बजेट भनेको त जनताको समृद्धिसँग जोडिएको विषय हो नि त, हामी त जनताको विरोधी होइनौँ नि त, हामी त यो विकासको विरोधी होइनौँ नि त, हामी त सरकारको पनि विरोधी होइनौँ, तर सरकारको कामको विरोधी हो। सरकार जब उल्टो बाटो हिँडेको छ, सही बाटोमा आऊ भन्ने हो। त्यसैले हामी चाहिँ सदन अवरोध गर्ने पक्षमा छैनौँ, सरकारले अवरोध गर्यो भने अध्यादेशबाट ल्याउँछु भन्ने हो। हामी चाहिँ अब यो मुख छँदा छँदै नाकले किन खानु पर्यो, सदन छ सदनबाट ल्याओस् भन्ने हो हाम्रो चाहना। र हामीले अब तपाईँले भने जस्तै सदन अवरोध गरेका छैनौँ, हामीले चाहिँ अब सिद्धान्त र बजेटमा के अरे ऊ प्राथमिकतामाथि पनि हामीले छलफल गरेका छौँ। अब बजेट आउँदैछ, बजेट ल्याउन हामी आउन दिन्छौँ, बजेटमै आउन दिन्छौँ, तर बजेट हेर्न बाँकी छ। नीति तथा कार्यक्रम आउँदैछ, नीति तथा कार्यक्रम आउँदाखेरि कस्तो खालको बजेट भन्ने कुरा हामी हेर्छौँ। हेरिसकेपछि हाम्रो विरोधका कार्यक्रम त हुन्छन्, तर हामीले चाहिँ सदन अवरुद्ध गराएर जनता सरकारले चाहे अनुसार अध्यादेशबाट बजेट खुत्त आउने खालको वातावरण गराउनौँ भन्ने हाम्रो चाहिँ एउटा प्रतिबद्धता पनि छ प्रतिपक्षी दल। अब हामी करिब अन्त्यमा छौँ, करिब अन्त्यमा छौँ, यस्तो स्थितिमा छौँ आज हामी, एकातिर कोरोना महामारीले फलिएका छौँ, अर्कोतर्फ राजनीतिक अस्थिरता देशमा चाहिँ मौलाउँदो छ। यो दुवै कुराहरू जोडिँदाखेरि आम नागरिक झन्झन उहाँहरूको अवस्था दयनीय स्थिति छ। यो परिस्थितिमा तपाईँ एउटा जिम्मेवार नागरिक भएको नाताले बुद्ध समुदाय टेलिभिजन मार्फत आम सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा निचोडमा? सर्वप्रथम त आज यो कोरोना महामारीबाट जतिले ज्यान गुमाउनु भएको छ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु। र आज जो कोभिडसँग लडिरहनु भएको हस्पिटल आइसोलेसन र घरमा क्वारेन्टाइनमा पनि जुन कोभिडसँग सङ्क्रमित भएर लडिरहनु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र अर्को सरकारलाई हामी सदन मार्फत त सुझाव दिएका छौँ, बुद्ध सामुदायिक टेलिभिजन मार्फत पनि म फेरि पनि सरकारलाई सही ट्र्याकमा आउनुहोस्, सही बाटोमा आउनुहोस्, र हिजो जुन मन्त्रीज्यूले भन्नुभएको छ बहुमत देखाइदिन्छौँ भनेर, त्यही बहुमत तपाईँहरू आउनुहोस् र वैधानिकताको सरकार बन्नुहोस्, जहाँ कि यो लुम्बिनी प्रदेशमा अवैधानिकको सरकार छ भनेर हामी पनि त्यो प्रदेशका मान्य हो भन्दा हामी माथि पनि औँला उठाउने वातावरण चाहिँ नबनिदिनुहोस् भनेर म सरकारलाई एउटा निवेदन पनि गर्न चाहन्छु। र अब सरकारले सबै छोडेर हामी बजेट, मैले भने बजेट हेर्न बाँकी नै छ, हामीले हेर्ने भनेको अहिले कोरोना महामारीमा सरकारले जनताको लागि, सङ्क्रमितको लागि, अर्थात् जुन ज्यान गुमाउनेहरूको लागि, कोरोना महामारीबाट महामारीको कारणले वैदेशिक रोजगार गुमाएर फर्किने युवा युवतीहरूको लागि कस्तो किसिमको आय आर्जनको पाटो लिएको छ, कस्तो किसिमको रणनीति लिएको छ, कस्तो किसिमको समाधानको बाटो छ भन्ने हामीले हेर्न बाँकी नै छ। त्यसपछि हामी फेरि पनि भेटौँला, आफ्नो विचार राखौँला। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। बुद्ध टेलिभिजन परिवारलाई आज यसरी विचारहरू राख्न दिएकोमा हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न गर्दछु खेमराजी। आदरणीय दर्शक महानुभाव, अहिले हामीले कुराकानी गर्यौँ लुम्बिनी प्रदेश नेपाली कङ्ग्रेस संसदीय दलका सचेतक निर्मला छेत्री, र अहिलेको परिस्थितिमा सरकारले जुन एउटा विनियोजन विधेयक 2078 सिद्धान्त र प्राथमिकता प्रदेशमा पेश गरिरहेको छ, यसपछिको परिस्थिति कस्तो सिर्जना हुने हो, सँगसँगै कोभिडले थलिएको मुलुकमा राजनीतिक अस्थिरताले ल्याएको निराशा यो कसरी अन्त्य हुन सक्ला, यावत विषयमा हामीले उहाँसँग कुराकानी गर्छौँ।
उहाँसँगको यो कुराकानीसँगै प्रविधि स्टुडियोमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई विशेष धन्यवाद, सरोज भूषाल लगायतलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म खेमराज रुई बिदा चाहन्छु। नमस्कार।